कर्तालाई एउटा अपराधीको रूपमा अन्तर्राष्ट्रिय जगतले गिरफ्तार गरेर जेल हाल्न पर्यो भन्नु कति तर्कसङ्गत छ? यसले हाम्रो आजको राष्ट्रिय आवश्यकतालाई कतिको सम्बोधन गरेको छ? मैले यो नजिकबाट यो तितो भर्खरै अमेरिका जाँदा मैले अनुभव गरेर आएँ। मलाई लाग्छ तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। म अझ नेपाली कङ्ग्रेसको नेता यहाँ डाक्टर रामशरण महत हुनुहुन्छ, म उहाँको ध्यानाकर्षण पनि गराउन चाहन्छु। हामीले शान्ति सम्झौता गऱ्यौँ, गिरिजा प्रसाद कोइरालाले त्यसको मुख्य लिड लिएको गिरिजाले नै हो, सात राजनीतिक दल पनि त्यहाँ थिए। मैले एउटा विद्रोही शक्तिको नेताको हैसियतले मैले शान्ति सम्झौताको वातावरण बनाउन धेरै जोखिमहरू उठाएको कुरा पनि हामी सबैलाई थाहा छ। तर म वासिङटन डिसीमा बस्दै गर्दा त्यहाँको कङ्ग्रेसको भनिएको छ, कङ्ग्रेसको कमिटीले निर्णय गरेर प्रचण्ड एउटा अपराधी हो, हत्यारो हो र यसलाई गिरफ्तार गर्नुपर्छ भनेर कमिटीले निर्णय गर्यो भनेर बाहिर आयो। मलाई त्यो कुरासँग फेरि कतिपय मानिसहरूले प्रचण्ड डराएको हो कि भन्ने जस्तो ठान्छन्, मलाई कुनै डर छैन अब, किनकि शान्ति सम्झौता भएको छ, संविधान बनेको छ, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ, निर्वाचन भएको छ, अब समृद्धितिर देश जाँदैछ। मलाई व्यक्तिगत रूपले न कुनै डर न कुनै लोभ पनि अहिले मलाई त्यस्तो छैन। र फेरि म जुन सन्दर्भमा अमेरिका गएको थिएँ त्यो सन्दर्भ पनि बडो संवेदनशील सन्दर्भ थियो। मलाई साथीहरूले साँच्चै कमिटीले निर्णय गरेको र त्यो नेपाली कङ्ग्रेसकै हो भने उनीहरूले प्रचण्डलाई अपराधी भनेको चाहिँ त प्रकारान्तरले त नेपाली कङ्ग्रेसलाई पनि अपराधी भनेकै हुन्छ। गिरिजा प्रसाद कोइराला जो हामी बिच हुनुहुन्न, उहाँले पनि हस्ताक्षर गर्नुभएको छ, यति कुरा पनि नबुझ्ने हो त? यहाँ पत्रकारिताको स्वतन्त्रताको कुरा गर्दा हामीले त्यसको नैतिकताको कुरा गर्ने कि नगर्ने, त्यसको मूल्य मान्यताको कुरा गर्ने कि नगर्ने, हामीले राष्ट्रिय एकता र देशभक्तिको कुरा गर्दा हामीले केही सीमारेखाहरू कोर्ने कि नगर्ने, केही नियमहरूको पालन गर्ने कि नगर्ने भन्ने कुरा पनि यस सन्दर्भमा निकै नै विचारणीय छ। मैले जे देख्छु कतिपय मानिसहरूले अहिले पनि मलाई प्रधानमन्त्रीजीले धेरै रिपोर्ट गर्नुभयो यस बिचको कसले के गर्न खोजे आदि इत्यादि धेरै धेरै कुराहरू, म त्यतापट्टि जान चाहन्न। म के भन्न चाहन्छु भने व्यक्ति रहने नरहने कुरा ठुलो कुरा होइन, तर नेपाल नेपालीको बिचको एकता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समृद्धिको यो अभियान चाहिँ रहनु पर्दछ। मैले के ठान्छु भने गिरिजा प्रसाद कोइरालालाई यदि हामीले गलत लान्छना र आरोप लगायौँ भने त्यो अहिलेको सम्पूर्ण परिवर्तनलाई लान्छना लगाएको हुन्छ र यो प्रक्रियामा नेतृत्व लिने कुनै पनि नेता कार्यकर्ता र जनतालाई अपमानित गर्ने गरी प्रचार गर्ने काम गरियो भने यो सम्पूर्ण प्रक्रियालाई बदनाम गर्ने र अपमानित गर्ने काम हुन्छ। त्यसकारण म यो मञ्चबाट मैले विशेष रूपले के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई अझ त्यसमा पनि हाम्रो राष्ट्रिय एकताको आवश्यकता र महत्त्व, हाम्रो परिवर्तनमा हामीले हासिल गरेको उपलब्धि र सफलता, नेपालले प्राप्त गरेको राजनीतिक स्थायित्व र विकासको एउटा महाअभियान, यसलाई कमजोर पार्ने गरी र यसलाई बदनाम गर्ने गरी या नेपालीहरूको बिचमा कायम भएको एकता मैले राजनीतिक नेतृत्व गर्दै जाँदा मैले राष्ट्रिय एकताको लागि खास गरी निर्वाचनको बेलामा तराई मधेस पहाड हिमाल सबैलाई एकजुट पार्नको लागि धेरै नै मेरो ठाउँबाट मैले मेहनत गरेको छु भन्ने मेरो दाबी छ। के मैले शान्ति सम्झौता गर्नु अपराध थियो? के सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा नेतृत्व लिनु अपराध थियो? के तराई मधेस पहाड हिमाल सबैलाई जोडेर निर्वाचनको एउटा महाअभियानतिर देशलाई लैजाने कुरा अपराध थियो? या अहिले हामी जुन
स्थायित्वको र समृद्धिको कुरा गरेका छौँ, त्यो कुराहरू गलत हुन्। यो बहस तपाईँ पत्रकार साथीहरूले मात्रै ठिक ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ, मैले होइन। म तपाईँहरूसँग अनुरोध गरिराखेका छु, सच्चाइ के हो, इतिहासको सच्चाइ के हो, आजको नेपालको आवश्यकता के हो र हामीले गरिएका कामहरूको मर्म र महत्त्व के हो भन्ने कुरालाई तपाईँले बहसद्वारा, तपाईँहरूले एउटा यस्तो प्रक्रियाद्वारा तपाईँहरूले स्थापित गर्न सक्नुहुन्छ। होइन भने मैले जे अनुभूत गरेर आएँ अहिले अमेरिकामा, अमेरिकी सरकारले चाहिँ नो इन्भेस्टिगेसन नभनेको भए त जे पनि हुन सक्ने रहेछ, या अमेरिकी जनताले मलाई सहयोग नगरेको भए त जे पनि हुन सक्दो रहेछ। नमिठो कुरा के भयो भने नेपालीले त्यसो गरे, अरू कसैले शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्तालाई, संविधान निर्माण प्रक्रियाको एउटा अभियन्तालाई गलत गरे भनेको भए त्यो चाहिँ उनीहरूको विचारको कुरा हुन्थ्यो, उनीहरूको देशको कुरा हुन्थ्यो, उनीहरूको स्वार्थको कुरा हुन्थ्यो। तर एउटा नेपालीले विदेशमा बसेर त्यो रूपमा अझ विदेशी शक्तिहरूसँग गुहार गरेर यहीँ पक्रिनु पर्यो, यहीँ जेल हाल्नु पर्यो भनेर निवेदनै दिएर हिँड्ने, उजुरी नै गरेर, सौभाग्य मलाई के प्राप्त भयो भने फेरि जहाँ उजुरी हालेको त्यहीँ म पुगेँ र त्यहीँको सदनमा सबै अवलोकन गर्ने, निरीक्षण गर्ने, संसदसँग छलफल गर्ने अवसर जुट्यो। मैले धेरै नेपालीको कुरा गरेको छैन तर यो एउटा प्रवृत्ति हो। अहिले पनि एक थरी मान्छेहरू, हामी भन्छौँ निरङ्कुश तन्त्रलाई हामीले अन्त गऱ्यौँ, हो, राजतन्त्रको अन्त्य गरिएकै छ, गणतन्त्रको घोषणा गरिएकै छ, तर उनीहरूलाई कहीँ न कहीँ कहाँबाट यो प्रक्रियालाई उल्ट्याउने भन्ने त उनीहरूको दिमागमा भइ नै राखेको हुन्छ। यो राजनीतिमा स्वाभाविक प्रक्रिया पनि हो। कोही पनि निरङ्कुशतावादी शक्ति या कोही पनि इतिहासको मञ्चबाट मिल्काइएको शक्ति सजिलै त्यसलाई आत्मसात गर्दैन र मौका पाएसम्म फेरि पुनर्स्थापित हुने कसरत गरिराख्छ। यो पनि मैले नेपालमा त सम्भवै छैन, फेरि मैले यसो भन्दा अलि बढी नै भएछ क्यारे भन्ने पनि नपरोस्, म प्रस्त छु, असम्भव छ कुनै पनि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याएर फेरि पुरानै निरङ्कुश तन्त्र नेपालमा, असम्भव छ। तर म भन्न के चाहिराखेको छु भने उनीहरू कहीँ न कहीँ कहाँ प्रहार गर्दा यो सम्पूर्ण राजनीतिक परिवर्तनलाई कमजोर पार्न सकिन्छ, आफ्नो लागि ग्राउन्ड बनाउन सकिन्छ भनेर बडो हिसाब गरेका हुन्छ। रियाक्सनरीहरू धेरै बाठा पनि हुन्छ, शासन गर्ने उनीहरूलाई लामो अनुभव पनि हुन्छ, सयौँ वर्षदेखि शासन गरेका, तपाईँ हामी जनताका छोराछोरीहरू शासनको त्यति धेरै अनुभव हामीलाई छैन र हामीले बेला बेलामा गल्ती पनि गर्छौँ, गल्ती गर्दै सिक्दै पनि गर्छौँ। र ती शासकहरू जो इतिहासको मञ्चबाट फ्यालिएका छन् उनीहरूले राम्रो बुझ्छन् कसलाई प्रहार गर्दा यो परिवर्तनलाई कमजोर पार्न सकिन्छ। मैले हेर्दा शान्ति सम्झौतामाथि प्रहार गर्दा र शान्ति सम्झौताको हस्ताक्षरकर्तामाथि प्रहार गर्दा र यो संविधान निर्माणको नेतृत्व गर्ने व्यक्तिहरूमाथि प्रहार गर्दा नै चाहिँ यो प्रक्रियालाई उल्ट्याउन सकिन्छ, यो बुझ्न सकिने कुरा छ। म तपाईँ पत्रकार साथीहरू हिजो विद्रोह र युद्धको स्थितिमा हुँदा पनि जे भूमिका तपाईँहरूले खेल्नुभयो र यो परिवर्तनको निम्ति पत्रकारिता जगतले जसरी अग्रगमनको निम्ति भूमिका खेल्यो, यसको रक्षाको निम्ति, यसको विचारको पक्षमा, यसको नेतृत्वको पक्षमा, यसको अभियानको पक्षमा जनमत बनाइराख्ने कुरा त्यति नै महत्त्वपूर्ण छ भनेर म अपिल गर्न चाहन्छु। मैले यसलाई ठुलो केही भयो भन्न खोजेको पनि छैन, तर त्यो विचार र प्रवृत्ति हो, त्यो प्रवृत्ति जो गलत छ, त्यो गलत प्रवृत्तिलाई हामीले
जनमतद्वारा परास्त गर्न सकेनौँ र त्यसलाई हामीले त्यत्तिकै छुट दियो भने बेठिक हुन्छ। जसरी हामी खेतीपाती लगाउँदा हामी गोडमेल गर्छौँ, झारपात उखेलेर फाल्छौँ, हामीले झारपात अब यो झारपातले केही नाप्दैन, हामीले एकचोटि उखेलियो अब केही पनि आउँदैन भन्यो भने झारपात आउँछ र बालीलाई नष्ट गर्न पनि बेर मान्दैन। त्यसकारण हामीले झारपातलाई चाहिँ हाम्रो बालीमा जो उम्रिन्छ त्यसलाई बेला बेलामा टिपेर फाल्दै गर्नुपर्ने हुन्छ र यो काम मेरो विचारमा जनमत निर्माणको काम हो र यो काममा पत्रकारिताको निकै ठुलो भूमिका हुन्छ। त्यसकारण राष्ट्रिय सहमतिको निम्ति, राष्ट्रिय एकताको निम्ति, समृद्धिको एउटा नयाँ अभियानलाई सफलतातिर लानको निम्ति, झारपात उखेल्नको निम्ति पनि तपाईँ पत्रकार साथीहरूले एउटा नैतिकता, एउटा मूल्य मान्यता भित्रपट्टिबाट अभियान चलाउनु पर्दछ भनेर म भन्न चाहन्छु। किनकि भर्खरै मैले जुन तितो अनुभव गरेर अमेरिकाबाट फर्केँ, यो तितो अनुभव तपाईँहरूसँग मैले सेयर गर्न पनि चाहेँ र मलाई लाग्छ आउने दिनमा त्यस्तो प्रवृत्ति कमजोर हुँदै जानेछ र सकारात्मक प्रवृत्ति, रचनात्मक प्रवृत्ति, आलोचनाको पनि रचनात्मक र सकारात्मक प्रवृत्ति चाहिँ फैलिँदै जानेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। धेरै भन्नु त छैन, कुराहरू धेरै नै आइसकेका छन्, समय पनि धेरै नै भइसकेको छ। फेरि एकचोटि रिपोर्टर्स क्लब ऋषि धमला, अब त ऋषि धमला, अघि यहाँ धेरै कुरा आयो, सबैले बिहान सुन्नै पर्ने, धमलाको हमला सहनै पर्ने, त्यो पनि मिठै लाग्ने, र उहाँले जो प्लेटफर्म बनाउनु भएको छ हामी सबैलाई चाहिने फेरि त्यो प्लेटफर्म, अघि नै प्रधानमन्त्रीजीले भने जस्तै मन परे पनि मन नपरे पनि धमला नभई नहुने जो परिस्थिति बनेको छ, यसको लागि फेरि एकचोटि म धमलालाई बधाई भन्न चाहन्छु र आउने दिन पनि तपाईँको सफलताको साथ अगाडि बढोस् भन्ने हार्दिक शुभकामना सहित फेरि एकचोटि सबैलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवाद। नेकपाका अध्यक्ष, आजको यस समारोहका विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भर्खरै मात्रै भारतीय जनता पार्टीका नेता विजय कुमार जोलीज्यू यहाँ आइसक्नु भएको छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय जोलीज्यूलाई। र आजको यस समारोहका प्रमुख अतिथि गइसक्नु भएको छ, विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विजय कुमार जोलीजीमा सम्मान व्यक्त गरिदिनु हुन हार्दिक